नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीले एकाधिकार बजार अन्तर्गत आय रेखा कस्तो हुन्छ भन्ने बारेमा संक्षेपमा अध्ययन गर्न गइरहेका छौँ। एकाधिकार भनेको यस्तो बजार संरचना हो जहाँ एउटा मात्र विक्रेता अथवा एउटा मात्र उत्पादक हुन्छ। उसले उत्पादन गरेको जस्तो वस्तु उत्पादन गर्ने अन्य कुनै पनि व्यावसायिक सङ्गठनहरू हुँदैन। त्यस्तो बजार संरचनालाई एकाधिकार भनेर भनिन्छ। एकाधिकार बजारमा एकाधिकारीको उद्देश्य भनेको अधिकतम नाफा कमाउनु हो र उसले नाफा कमाउनको लागि आफूले उत्पादन गरेको वस्तुको माग बढाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ, मागको नियम अनुसार मूल्यसँग मागको जहिले पनि विपरीत सम्बन्ध हुन्छ। मूल्य घट्दा माग बढ्छ र मूल्य बढ्दा माग घट्छ। त्यसकारणले एकाधिकारीले आफूले उत्पादन गरेको वस्तुको माग बढाउनको लागि वस्तुको मूल्य घटाउनु पर्ने हुन्छ। यसबाट उसले उपभोक्तालाई आफूतिर आकर्षित गर्न सक्छ। एकाधिकारीले आफूले उत्पादन गरेको वस्तुको माग बढाउनका लागि मूल्य घटाउने हुँदा कुल आय एउटा बिन्दुसम्म बढ्दै जान्छ। अर्थात् यसको आधारमा हामीले कुल आय वक्ररेखा खिच्यौँ भनेदेखि त्यो वक्ररेखा बायाँबाट दायाँतिर उकालो लागेको हुन्छ र एउटा बिन्दुपछि ओह्रालो झर्दछ। किनभने कुल आय सुरुमा बढ्दै जान्छ र एउटा बिन्दुमा पुगेपछि घट्न थाल्दछ। त्यस्तै गरेर औसत आय र सीमान्त आय पनि क्रमशः घट्दै गइरहेको हुन्छ सुरुबाट नै, र यसको झुकाव ऋणात्मक हुन्छ। किन औसत आय र सीमान्त आय वक्ररेखा सुरुबाट नै बायाँबाट दायाँतिर झुकिरहेका हुन्छन् त भने मूल्य घटाउने लगेको हुन्छ। एकाधिकारीले आफूले उत्पादन गरेको वस्तुको मूल्य घटाउने भएको हुनाले सुरुबाट नै औसत आय रेखा र सीमान्त आय वक्ररेखा एकाधिकार बजारमा बायाँबाट दायाँतिर तल झुकेको हुन्छ। अब यसलाई हामीले एउटा काल्पनिक तालिका रेखाचित्रबाट बुझ्ने प्रयास गरौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ एकाधिकार बजार अन्तर्गत कुल आय, औसत आय र सीमान्त आयको प्रकृति एउटा काल्पनिक तालिकाद्वारा बुझाउन गइरहेको छु। यहाँ वस्तुको एकाइ देखाइएको छ अथवा यो बिक्री परिमाण हो, यो मूल्य, यो प्रति एकाइ मूल्य हो। यसमा हामीले कुल आय देखाउनेछौँ। यहाँ कुल आय निकाल्दाखेरिमा प्रति एकाइ मूल्यले वस्तुको बिक्री परिमाणलाई गुणन गर्दा आउने गुणनफल यहाँ कुल आय लेखिनेछ। त्यस्तै यहाँ औसत आय भनेको कुल आयलाई बिक्री परिमाणले भाग गर्दा आउने भागफल हो। त्यस्तै सीमान्त आय भनेको कुल आयमा हुने परिवर्तन हो। अब हामीले यहाँ काल्पनिक रूपमा मूल्य राख्दै जाउँ। हामीलाई थाहा छ, एकाधिकार बजारमा एकाधिकारीले आफूले उत्पादन गरेको वस्तुको माग बढाउनको लागि मूल्य घटाउनु पर्ने हुन्छ र उसले मूल्य घटाउँदै जाँदाखेरिमा कुल आय, औसत आय र सीमान्त आयको अवस्था कस्तो रहन्छ भन्ने बारेमा यहाँ एउटा काल्पनिक तालिकामा बुझ्ने प्रयास गरौँ। मानौँ उसले पहिला 20 रुपियाँ मूल्य कायम गरेको रहेछ एकाधिकारीले। त्यो 20 रुपियाँ मूल्य कायम गर्दाखेरि उसको एक एकाइ मात्र बिक्री हुन पुग्यो। यतिखेर उसको कुल आय कति हुन्छ त? रु 20 नै हुन्छ र औसत आय पनि रु 20 नै हुन्छ, सीमान्त आय पनि रु 20 नै हुन्छ। किनभने कुल आयमा भएको परिवर्तन 20 रुपियाँ मात्रै नै छ अहिलेसम्म है। अब उसले मूल्य घटाएपछि मात्रै उसको बजारमा माग बढ्न जान्छ र उसले मूल्य घटाउँछ। मूल्य घटाएर मानौ 18 रुपियाँ प्रति एकाइ वस्तुको मूल्य कायम गर्यो भने यहाँनिर कुल आय कति हुन्छ त? 2 एकाइले 18लाई गुणा गर्दाखेरि कति हुन्छ त? 36 हुन जान्छ। 36 उसको कुल आय हो। त्यस्तै गरेर औसत आय भन्नाले कुल आयलाई बिक्री परिमाणले भाग गर्दा आउने भागफल हो। 36लाई 2ले भाग गर्दा कति हुन्छ त? 18 हुन्छ हैन। र अब यहाँ हामीले सीमान्त आय लेख्न गइरहेका छौँ। सीमान्त आय भनेको कुल आयमा हुने परिवर्तन हो। पहिला कति छ? 20 छ, अनि दोस्रो एकाइसम्म पुग्दा कति छ? 36 छ। कतिले परिवर्तन भयो अब, अथवा कतिले थप हुन गयो कुल आयमा? 16ले थप हुन गयो हैन।
सीमान्त आय कति भयो त 16 भयो। अब त्यस्तै गरेर तेस्रो एकाइमा जाउँ हामी। अब उसले मूल्य घटाएपछि मात्रै उसको मागमा वृद्धि हुन्छ। मानौ उसले मूल्य घटाएर 16 रुपियाँ कायम गर्दछ, प्रति एकाइ वस्तुको मूल्य 16 रुपियाँ कायम गर्दछ। अब यतिखेर उसको कुल आय कति हुन्छ त? मूल्य 16, 3वटा एकाइ बिक्री भयो, 3 ले 16 लाई गुणा गर्दा कति भयो त? 48 भयो हैन। 48 के भयो त? कुल आय हुन पुग्यो भने अब कुल आयलाई बिक्री परिमाणले भाग गर्दा कति हुन्छ? 48 लाई 3 ले भाग गर्दा कति हुन्छ? 16 है। 16 औसत आय हुने देखिन्छ है। अब सीमान्त आय भन्नाले अब कुल आयमा कतिले परिवर्तन, पहिला कति छ? 36 छ, पछि कति भयो? 48 भयो। अब यहाँ कतिले थपुन गयो त? 12 ले थपुन गयो हैन। 48 मा 36 घटाउँदाखेरि 12 हुन आउँछ है। 12 सीमान्त आय भयो। तेस्रो एकाइको सीमान्त आय 12 भयो। अब उसले अझै मूल्य घटाएर माग बढाउने प्रयास गर्छ। मानौ उसले मूल्य घटाएर 14 रुपियाँ कायम गर्यो है भने अब कुल आय उसको कति हुन्छ? 4 ले 14 लाई गुणा गर्दाखेरिमा 14 चौको 56 है, 56 हुन्छ। अब औसत आय कति हुन्छ ल्याएर 56 लाई 4 ले भाग गर्दा कति हुन्छ? 56 लाई 4 ले भाग गर्दाखेरिमा 14 हुन्छ है। अब त्यसपछि गएर सीमान्त आय कति हुन्छ? 48 छ पहिला कुल आय, पछि 56 भयो। 56 बाट 48 घटाउँदा कति भयो त? 8 भयो है। 8 सीमान्त आय भयो। अब उसले अझै मूल्य घटाउँछ। मानौ उसले मूल्य घटाएर 12 रुपियाँ प्रति एकाइ कायम गर्यो भने अब उसको कुल आय कति हुन्छ त? 12 ले 5 ले गुणा गर्दा कति हुन्छ? 60 हैन। भने औसत आय कति हुन्छ त? 60 लाई 5 ले भाग गर्दा 60 लाई 5 ले भाग गर्दा कति हुन्छ त? 12 नै हुन्छ हैन। अब त्यसपछि गएर सीमान्त आय कति हुन्छ? पहिला 56 छ, पछि गएर 60 भयो। 60 बाट 56 घटाउँदा कति हुन्छ? 4 सीमान्त आय भयो। अथवा 4 रुपियाँ थपियो हैन, थपुन गयो कुल आयमा। र पाँचौँ एकाइको सीमान्त आय रु 4 हुन्छ। अब उसले अझै मूल्य घटाए, मानौ 10 रुपियाँ कायम गर्ने प्रयास गर्यो भने उसको कुल आय कति हुन्छ त? हेर है त, 10 ले 6 लाई गुणा गर्दा कति हुन्छ? 60 नै हुन्छ। अब 60 लाई 6 ले भाग गर्दा कति हुन्छ? 10 हुन्छ। यो औसत आय भयो। अब कुल आयमा कति परिवर्तन भयो त? 0। कुल आयमा कति पनि परिवर्तन भएन। अब एकाधिकारीले सधैँभरि यसरी मूल्य घटाइरहन त सक्दैन। तर कहिलेकाहीँ के हुन्छ भने उसले आफ्नो व्यवसाय टिकाइराख्नको लागि र ऊ एउटा एक्लो व्यावसायिक सङ्गठन भएको कारणले गर्दाखेरिमा मूल्य अझै घटाउन पनि सक्छ उसले कहिलेकाहीँ। त्यस्तो हुनु पनि सक्छ। उसले घाटा खाएर पनि उसले उत्पादन जारी राख्न सक्छ अथवा उत्पादन वृद्धि गर्न सक्छ, बिक्री परिमाण बढाउन सक्छ। अब मानौ उसले 7औं एकाइमा अथवा अझ उसले माग बढाउनको लागि मूल्य घटाएर 8 रुपियाँ कायम गर्यो भने अब उसको कुल आय कति हुन्छ त? 7 ले 8 लाई गुणा गर्दा कति हुन्छ त? 56। अब कुल आय उसको पहिलाभन्दा घटेर गयो है। पहिला कति थियो? 60 सम्म थियो हैन। अब घटेर कति भयो? 56 हुन गयो भने अब औसत आय कति हुन्छ त? 7 ले 56 लाई भाग गर्दाखेरि कति हुन्छ? 8 भयो हैन। अब कुल आयमा परिवर्तन कस्तो भयो? कुल आयमा थप ऋणात्मक भयो यहाँ ल्याएर है त। अब घटेर गयो कुल आय। कतिले घट्यो त? 4 रुपियाँले घट्न गयो हैन। अब यसरी हेर्दाखेरिमा एकाधिकार बजारमा एकाधिकारीले माग बढाउनको लागि उसले मूल्य घटाउनु पर्ने हुन्छ। अर्थात् उसले मागको स्वाभाविक प्रवृत्तिलाई मध्यनजर गर्दै मूल्य कायम गर्ने प्रयास गर्दछ। एकाधिकारीको अधिकतम नाफा कमाउने उद्देश्य परिपूर्ति गर्नको लागि उसले मूल्य घटाएर बढी परिमाणमा बिक्री गर्न चाहन्छ। त्यसकारणले उसलाई केही हदसम्म नाफाको दर वृद्धि हुँदै जान्छ। तर सधैँभरि उसले मूल्य घटाइरहन सक्दैन। कुनै एउटा बिन्दुमा गएर उसले स्थिर मूल्य कायम गर्नुपर्छ। त्यसको बारेमा हामीले एकाधिकार बजार अन्तर्गत मूल्य निर्धारण कसरी हुन्छ, उत्पादन र वस्तुको मूल्य कसरी निर्धारण गर्छ एकाधिकारीले भन्ने बारेमा हामीले पछि पढ्नेछौँ। अब हामीले यसलाई
रेखाचित्रद्वारा बुझ्ने प्रयास गरौँ। यहाँ सीमान्त आय र औसत आय रेखा कस्तो हुन्छ भन्ने बारेमा हामीले यहाँ रेखा खिचेर हेरौँ। सबभन्दा पहिला हामीले सीमान्त आय हेरौँ है। सीमान्त आय अथवा औसत आय हेर्दा पनि भयो। पहिला हामीले औसत आय हेरौँ ल। औसत आय यो कोलममा दिएको छ, ल्याएर औसत आय। यहाँ पहिलो एकाइको औसत आय कति छ त? 20 छ। पहिलो एकाइको औसत आय 20 छ। पहिलो एकाइ भनेको यो भयो होइन। यसको सिधा माथि हेरौँ, 20 भनेको यहाँनिर चिन्ह लगाइदिउँ हामीले होइन। यो संयोग बिन्दु हो। औसत आय र बिक्री परिमाण बिचको संयोग बिन्दु यहाँ मैले चिन्ह लगाइदिएँ। त्यस्तै गरेर दोस्रो एकाइको औसत आय कति छ? 18। दोस्रो एकाइ भनेको यो 18 भनेको 20 भन्दा अलिकति तल होइन। 15 भन्दा माथि 20 भन्दा तल मानौँ। यहाँनिर यो मैले अन्दाजमा चिन्ह लगाइदिएँ है। यो ग्राफ पेपर भयो भने अलिकति सजिलो पनि हुन्छ। अब तेस्रो एकाइको औसत आय कति छ? 16 छ। तेस्रो एकाइ भनेको यो 16 भनेको 15 भन्दा अलिकति माथि। तेस्रो एकाइ यो यसको सिधा माथि लगेर यहाँनिर है, यहाँनिर मैले चिन्ह लगाइदिएँ है। अब चौथो एकाइको औसत आय कति छ? 14 छ। चौथो एकाइको 14 भनेपछि 15 भन्दा अलिकति तल होइन। चौथो एकाइको 14 भनेपछि यहाँनिर मैले चिन्ह लगाइदिएँ, ल्याएर यहाँनिर मैले चिन्ह लगाइदिएँ। अब पाँचौँ एकाइको औसत आय कति छ? 12 छ। पाँचौँ एकाइको औसत आय 12, 10 भन्दा अलिकति माथि होइन। मैले अन्दाजमा लगाइदिएँ है। 10, 12 यहाँनिर लगाइदिएँ ल। तर यो दुई बराबर हुन्छ है। यहाँ चाहिँ यहाँ अलिकति ग्राफ पेपर नगएको हुनाले अलिकति दुई फरक पर्नु गयो। अब पाँचौँ एकाइको औसत आय कति छ? 12 छ। पाँचौँ एकाइको औसत आय पाँचौँ एकाइको 12 भइसक्यो होइन। अब छैटौँ एकाइको 10 भनेपछि यहाँनिर भयो है। अब सातौँ एकाइको कति छ? 8। सातौँ एकाइको 8 भनेपछि 5 भन्दा अलिकति माथि, 10 भन्दा तल ल। यति है। मैले अन्दाजमा मैले यो संयोग बिन्दुहरू यहाँ जनाइदिएको छु। मैले यी सबै संयोग बिन्दुहरू औसत आय र बिक्री परिमाण बिचका सबै संयोग बिन्दुहरूलाई मैले एउटा रेखाले जोड्ने काम गरेँ ल्याएर। यो रेखा सिधा हुन्छ। यहाँ अलिकति बाङ्गो देखि पनि वास्तवमा यो सिधा हुन्छ, किनभने मूल्य बराबर दरमा घट्दै गइरहेको छ। यसलाई हामीले औसत आय वक्र रेखा AR भनेर चिन्दछौँ है। एभरेज रेभिन्यू है। एकाधिकार बजारमा औसत आय वक्र रेखा बायाँबाट दायाँतिर तल झुकेको हुन्छ अथवा ऋणात्मक हुँदै गएको हुन्छ। अब त्यसपछि हामीले सीमान्त आय वक्र रेखा खिच्ने प्रयास गरौँ। पहिलो एकाइको सीमान्त आय 20 नै छ, ल्याएर 20 नै छ। दोस्रो एकाइको 16 छ। दोस्रो एकाइको 16 भन्ने बित्तिकै 15 भन्दा अलिकति माथि यहाँनिर यहाँनिर चिन्ह लगाइदिउँ है। तेस्रो एकाइको कति छ? 12। तेस्रो एकाइको 12 भन्नाले 10 भन्दा अलिकति माथि है। यो 10 भयो, यसको ठिक माथि है ल्याएर है। अब चौथो एकाइको सीमान्त आय कति छ? 8 छ। चौथो एकाइको सीमान्त आय 8 हुनाले 10 भन्दा अलिकति माथि तल है। चौथो एकाइको यहाँनिर राखौँ होइन। पाँचौँ एकाइको 4 छ। पाँचौँ एकाइको 4 भन्दा 5 भन्दा अलिकति तल होइन। पाँचौँ एकाइको 4 होइन। अब सातौँ एकाइको कति? छैटौँ एकाइको है। छैटौँ एकाइको कति? 0। यो 0 भनेपछि यही नै भयो, x अक्षको सँगै जोडियो होइन। अब सातौँ एकाइको कति छ? -4 हुनाले यो 5 भन्दा अलिकति माथिपट्टि होइन। यो -5 छ यहाँ, 0 भन्दा तल -5 हो यो होइन। अब यहाँभन्दा अलिकति तल यसै चिन्ह लगाइदिउँ, यहाँनिर चिन्ह लगाइदिउँ है। अब हामीले यी सबै रेखालाई हामीले यो सबै बिन्दुहरूलाई जोड्ने गरी एउटा रेखा खिच्दिउँ है। ल्याएर यहाँबाट यहाँ लग्यो होइन। यस प्रत्येक बिन्दुलाई जोडेर मैले रेखा खिचिराखेको छु ल्याएर है। अहिले यो रेखा पनि सिधा हुन्छ है। यो रेखा पनि सिधा हुन्छ। यहाँ बाङ्गो देखि नै वास्तवमा सिधा हुन्छ। हामीले ग्राफ पेपरमा स्केल अनुसार हामीले खिच्यौँ भनेदेखि यसलाई हामीले के अरे सीमान्त आय भनेर भन्छौँ। सीमान्त आय वक्र रेखा x
अक्ष नागेर तल झरेको छ है, x अक्षबाट तल झरेको छ। अब एकाधिकार बजारमा औसत आय र सीमान्त आय वक्ररेखाको झुकाव जहिले पनि ऋणात्मक हुन्छ। किन ऋणात्मक हुन्छ त? मूल्य क्रमशः माग बढाउनको लागि घटाउँदै लगेको हुन्छ एकाधिकारीले। त्यसकारणले एआर र एमआर रेखाको झुकाव ऋणात्मक हुन्छ। अब यहाँ कुल आय र औसत आय पनि हामीले यसरी नै है वाइ अक्षमा कुल आय देखाउने र एक्स अक्षमा बिक्री परिमाण देखाउने र हामीले यही तालिका अनुसार हामीले कुल आय र कुल आय वक्ररेखा खिच्न सक्छौँ। कुल आय वक्ररेखा चाहिँ यो 6औं बिन्दुसम्म बायाँबाट दायाँतिर माथि लागेको हुन्छ र 6औं बिन्दुपछि अथवा वस्तुको 6औं एकाइपछि कुल आय वक्ररेखा बायाँबाट दायाँतिर तल झुकेको हुन्छ। यस्तो आकारको हुन्छ। सुरुमा यसरी माथि गएको हुन्छ, त्यसपछि गएर तलपट्टि झुकेको हुन्छ है। यो कुल आय वक्ररेखा टोटल रेभिन्यू यस्तो खालको हुन्छ र यो तिमीहरूले आफैले बनाएर हेर।